ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले हिजोसम्मको भिडियोमा यो अप्सनल म्याथ बुकको ट्रिग्नोमेट्रिक कन्डिसनल आइडेन्टिटी च्याप्टरको 9 नम्बरसम्म क्वेसन सोल्भ गरिहालेछौँ। यो 9 नम्बरसम्म हामीले गरिहालेछौँ। 10 नम्बरदेखि यो भिडियोमा गर्ने र यो बुकको जुन करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुक छ, यो बुकबाट म पढाइरहेको छु पुरै प्लेलिस्ट। यदि यो बुकको पिडिएफ चाहियो भने तपाईँले भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाइहाल्छ, त्यहाँबाट गएर यो बुकको पिडिएफ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब त्यसपछि हामीले हेर्ने कि 10 नम्बरमा के दिएछ। सजिलोको लागि मैले यो क्वेसन सबै कपीमा लेखिहालेछु ताकि यो बुकलाई अलि साइडमा राखेर गर्न सकिन्छ। ठिक छ। ल हेर, यहाँ दिएको छ कि इफ a plus b plus c is equal to pi radian, then prove that this sin a by 2 plus sin b by 2 plus sin c by 2 is equal to 1 plus 4 sin a plus b by 2 sin b plus c by 2 र sin c plus a by 2 प्रुभ गर्नु छ। ठिक छ। ल हेर, सबैभन्दा पहिला हामीले यहाँ सोलुसन लेख्ने। त पहिला मैले सोलुसन लेखेँ। सोलुसन पछि केही गिभनको लागि केही स्टेटमेन्ट केही लाइन छोडिदिने। त गिभनमा छ हाम्रो a प्लस b प्लस c इज इक्वल टु पाई रेडियन। अब यसको लागि केही लाइन छोड्नुपर्छ। कन्डिसन बिल्ड गर्नको लागि हामीलाई कुन कन्डिसनको रिक्वायरमेन्ट छ, त्यसैले मैले यति छोडेँ। अब यहाँबाट मैले एलएचएस लिएँ। ल एलएचएसमा आएर के छ, एलएचएसमा छ साइन a बाई 2, त साइन a बाई 2 भयो, प्लस यहाँ छ साइन b बाई 2, त b बाई 2 भयो, प्लस साइन c बाई 2 भयो। र प्रुभ गर्नु छ 1 प्लस 4 साइन a प्लस b बाई 2 b प्लस c बाई 2 इन्टु साइन c प्लस a बाई 2 प्रुभ गर्नु छ। ठिक छ। तर यसपछि के गर, अब हामीलाई 1 प्लसमा प्रुभ गर्नु छ भने यो तिनटै छ, यो चारवटा बनाउनु पर्यो। त्यसको लागि अहिलेको लागि बुझेन भने दिमाग लगाऊ कि यहाँ +1 र -1 गरिदियो। ठिक छ। अहिलेको लागि यति गरी यति बुझ कि यो गर्नको लागि यति हामीले गर्नुपर्छ। अघिल्लो स्टेपमा यो बुझिहाल्छ। अब हेर, यहाँ आएर त 1 छ, त यो +1 लाई म अगाडि ताने। त्यसपछि यो भयो साइन a बाई 2, त साइन a बाई 2 प्लस यो छ साइन b बाई 2 र यहाँ छ साइन c बाई 2। ल र यहाँ -1 बचिरहेछ। त -1 लाई म के लेख्न सक्छु, -1 लाई म लेख्न सक्छु साइन पाई, -1 लाई म यो साइन 1 लाई लेख्न माइनसको माइनस साइन 1 लाई भनेर लेख्न सक्छु साइन पाई बाई 2। बुझ्यो? मतलब यो दुईटा भयो c प्लस डी को फर्मेटमा, यो पनि भयो c माइनस डी को फर्मेटमा, र यो 1 यहाँ जुन आरएचएसमा छ त्यो आयो। त्यसैले यहाँ +1 र -1 गरेको। यति याद राख्ने कि यदि यो हाफ एङ्गलमा दिएको छ, मतलब एलएचएस यस्तो हाफ एङ्गलमा दिएको छ र आरएचएस पनि हाफ एङ्गलमै दिएको छ प्रुफ डायटमा, त यहाँ +1 -1 गर्नुपर्छ, या कसमा भएको भए cos 90 डिग्रीलाई माइनस गर्नुपर्छ, अनि cos 90 डिग्री भनेको 0 लाई माइनस गर्नुपर्छ। त्यो सेम कुरो हो। यति याद राख। यो यस्तो टाइपको क्वेसनको लागि त्यति गर्नुपर्छ। अब हेर, यो भयो 1 को 1। यो हेर त, यहाँ साइन सी प्लस साइन डी जस्तो हेरिरहेछ, त यहाँ म लेख्न सक्छु 2 साइन सी प्लस डी बाई 2, त सी को ठाउँमा यो, डी को ठाउँमा यो, डिभाइडेड बाई 2 सी प्लस डी बाई 2 भयो। र यहाँ भइहाल्छ कस सी माइनस डी बाई 2, त यानि कि सी माइनस डी डिभाइडेड बाई 2। ठिक छ। त्यस्तै प्लस यहाँ साइन सी माइनस साइन डी छ, त यसलाई लेख्न सकिन्छ 2 कस सी प्लस डी बाई 2, त सी को ठाउँमा सी बाई 2 प्लस यो भयो पाई बाई 2 बाई 2, र यहाँ भइहाल्छ साइन सी माइनस डी बाई 2। त यहाँ मैले लेखेँ, अब ठाउँ बचेन त, त्यसैले तल लेख्नु परिरहेछ सी माइनस डी डिभाइडेड बाई 2। बुझ्यो यहाँसम्म? अब हेर, अघिल्लो लाइनमा के गर्ने, यो 1 को 1 रह्यो, यो 2 को 2 रह्यो। यसलाई एड गर्दाखेरि यो a प्लस b बाई 2 हुन्छ, र तल फेरि 2 ले डिभाइड गर्दाखेरि a प्लस b बाई 4 भयो। त यहाँ लेख्न सकिन्छ साइन a प्लस b बाई 4 लेख्न सकिन्छ। ल र यहाँ डट, अब यो भयो कस a माइनस b बाई 4, a माइनस b बाई 4 भयो, प्लस यो लेख्न सकिन्छ कस, यहाँ आएर त पाई प्लस सी बाई 4 भयो, पाई प्लस सी बाई 4 भयो, र यो हेर साइन, यो भइहाल्छ सी माइनस पाई बाई
4। यहाँसम्म बुझ्यो यो सबै जो मात्र अर्थमेटिक हो। यहाँ अल्जेब्रा युज भइरहेछ अर्थमेटिक प्लस माइनस वाला। यो लोजिक कुरा यति भयो, ठिक छ। अब आएर यसलाई म लेख्न सक्छु 1 + 2 यो साइन a + b/4, ठिक छ। ल यो a + b/4 भयो। यसलाई चेन्ज गर्दैन होइन, a + b/4 नै प्रुभ गर्नुहोस्। ल यो भयो यति इन्टु यो भयो cos a - b/4, ठिक छ, प्लस यो 2 cos यो पाई + c/4 छ, ठिक छ। र त यो यहाँ छ साइन c - पाई, त्यसलाई म पाई - c लेख्छु भने यहाँ माइनस लगाइदिन्छु, भइहाल्छ। त अब यसलाई म लेख्छु साइन पाई - c/4। एङ्गललाई नेगेटिभ गर्दाखेरि यहाँ साइन नेगेटिभ भयो, त्यो सिम्पल कुरा हो। अब आएर यसपछि के गर्ने त यसपछि अब यहाँ आएर 1 + 2 यो भयो साइन a + b/4, ठिक छ, इन्टु यो cos a - b/4 छ, -2 भयो cos पाई + c/4 छ यो। र त साइन पाईको ठाउँमा म के लेख्न सक्छु? पाईको ठाउँमा a + b + c लेख्न सकिन्छ। त यहाँ पाईको ठाउँमा जब म a + b + c लेख्छु त यो -c सँग त क्यान्सल भइहाल्छ। हेर यहाँ म लेखिरहेको छु साइन पाईको ठाउँमा के लेख्छु? a + b + c र यो -c छ /4 छ, ठिक छ। अब यो c र c क्यान्सल भयो, a + b बच्यो। त यहाँ 1 + 2 साइन यो भयो a + b/4, यो भयो cos a - b/4 -2। हेर त यसलाई म अगाडि लेख्न सक्छु। 2 साइन a + b/4 भयो इन्टु यहाँ छ cos पाई + c/4। यति बुझ्यौ? अब आएर यहाँ 1 + 2 साइन a + b/4 लाई कमन लिन सकिन्छ। साइन a + b/4 यो भयो कमन। यहाँ बच्यो के cos a - b/4 र यहाँ माइनस, यहाँ बच्यो cos पाई + c/4, ठिक छ। यति बच्यो। अब आएर यो cos c - cos d को फर्मुला लगाइदिने यसको ठाउँमा, बुझिरहेछौ? त हेर यो RHS मा मैले अलिकति मिस्टेक सारेछु। यहाँ 4 हुन्छ, 2 हुँदैन, ठिक छ, सोचिहाल्नु। त्यो गल्तीले सारिहालेको थियो 2, तर यहाँ 4 हुन्छ। ल अब यसपछि हेर यो 1 + यो 2 भयो, यो साइन a + b/4 भयो, ठिक छ। अब यसलाई लेख्नु छ मलाई त cos c - cos d लेख्न सकिन्छ। यो cos c - cos d को फर्मुला लगाउने, त्यो भइहाल्छ 2 साइन के भइहाल्छ c + d। त c को ठाउँमा के छ? a - b/4 प्लस d को ठाउँमा के छ? पाई + c/4 /2। यो भयो c + d इन्टु साइन d - c। त d - c को ठाउँमा के लेख्ने? पाई + c/4 माइनस a - b/4 /2। यहाँसम्म बुझ्यो? ल बुझ्यो भने हेर अघिल्लो स्टेपको लागि अब पेज सक्यो भने म अर्को पेज यहाँबाट जोइन गरिरहेको छु, हेरिराख, ठिक छ। हेर यो 1 को त 1 भयो, यो 2 को 2 भयो, साइन a + b को a + b/4 भयो, a + b/4 को a + b/4 भयो। त्यसपछि यो 2 भयो, त्यसपछि यो साइन भयो। हेर अब हेर त माथि एलसिएम लिँदाखेरि 4, ठिक छ, तल 2 सँग डिभाइड छ, यानि कि तल टोटलमा 8 लेख्न सकिन्छ र माथि बच्यो a - b प्लस पाई प्लस c। यति भयो। त्यस्तै यसलाई लेख्दाखेरि यो भयो पाई प्लस c माइनस a र यो माइनसको कारणले यो b पोजिटिभ भइरहेछ, ठिक छ, /4 तल एलसिएममा हो, तल त्यसको लागि फेरि 2 ले डिभाइड गर्दाखेरि यो 8 छ तल डिनोमिनेटरमा, ठिक छ। अब हेर यो 1 को 1 लेख्ने प्लस यो 2 को 2 लेख्ने, यो 2 2 जा 4 भयो। त एकैचोटि यहाँ 4 लेखिदिइरहेको छु म, 4 भयो, ठिक छ।
त्यसपछि यो साइन ए प्लस बी बाई 4 भयो। त्यसपछि यो साइन ए प्लस बी बाई 4 भयो। अब हेर यो साइन छ त यहाँ साइन यो के छ, यसलाई गर्दाखेरि यहाँ आएछ। हेर त अब यसलाई म लेख्न सक्छु ए प्लस सी र यहाँ लेख्न सक्छु माइनस, ल माइनस नलेख्ने यहाँ प्लस पाई माइनस बीलाई यति लेख्न सक्छौँ। पाई माइनस बीलाई अर्को ठाउँमा गरिदिए, ए प्लस सीलाई एक ठाउँमा गरिदियो, पाई माइनस बीलाई अर्को ठाउँमा गरिदियो। र यहाँ पनि साइन, यहाँ पाई माइनस एलाई अर्को ठाउँमा गरिदिन्छु, पाई माइनस ए प्लस बी प्लस सी बाई 8 गरिदिन्छु। ठिक छ। त्यसपछि यो भयो 1 प्लस 4 यहाँ छ साइन ए प्लस बी बाई 4। ठिक छ। इन्टु यो साइन ए प्लस सी र पाई माइनस बी को ठाउँमा जुन यो पाई माइनस बी छ, पाई माइनस बी को ठाउँमा म के लेख्न सक्छु, हेर त यहाँ पाई छ र यहाँ बी माइनस गर्छु भने यो बी उता गएर माइनस बच्छ त ए प्लस सी यता बचेछ। त पाई माइनस बी को ठाउँमा ए प्लस बी लेख्न सक्छौँ, ए प्लस सी। त यो भयो ए प्लस सी। ठिक छ। डिभाइडेड बाई 8 छ। त्यस्तै यहाँ छ साइन पाई माइनस ए को ठाउँमा के लेख्न सक्छौँ, बी प्लस सी प्लस यहाँ छ अलरेडी बी प्लस सी डिभाइडेड बाई 8। अब यसलाई सल्भ गर्दाखेरि यो 1 भयो, यो 4 भयो, साइन ए प्लस बी बाई 4 भयो इन्टु यो साइन ए प्लस सी बाई 4 भयो, किनभने ए प्लस सी 2 ए प्लस सी बाई 8 छ भने 4 भइहाल्छ। यहाँ भइहाल्छ साइन बी प्लस सी बाई 4 र यही जुन हामीलाई आरएचएसमा प्रुभ गर्नुपर्ने थियो त्यही गर्नुपर्ने थियो, प्रुभ भयो। ठिक छ। ल र यो ए नम्बर सोल्भ भयो, 10 को ए नम्बर प्रुभ भयो। हामीले 10 को बी नम्बर हेर्नु छ। अब हेर 10 को बी नम्बरमा दिएको छ, सेम कन्डिसन सेम छ। त्यहाँ सबै साइनमा थियो, यहाँ सबै कसमा छ। ठिक छ। प्रुभ गर्नु छ यो। ल र यसपछि सोलुसन ल्याऊ, सोलुसन लेख्ने र गिभेन लेख्ने, गिभेनमा जे छ त्यो लेख। गिभेनको कुरा यदि रफमा लेखिरहेछौ त पनि भइहाल्छ, यहाँ लेख्नु पर्यो। त यो भयो गिभेन। ल यो गिभेनवाला जुन काम छ त्यो सबै मैले रफ पेपरमा गर्छु। ठिक छ। किनभने यहाँ हेराउनु त्यो भनेको इम्पोर्टेन्ट छैन, यहाँ सोलुसन गर्नु भनेको इम्पोर्टेन्ट छ। अहिलेसम्म मैले यहीँ हेराइरहेको थियो गिभेनवाला कुरा। अब म गिभेनमा को स्टेटमेन्ट लेखिदिन्छु। त यहाँ जुन काम प्रुभ ड्याट गर्नु छ, कन्डिसन निकाल्नु छ, त्यो सबै मैले अर्को ठाउँमा गरेर निकाल्छु र यहाँ मात्र लेखिदिन्छु। ल त्यसपछि मैले एलएचएस लिएँ। एलएचएसमा के छ, कस ए माइनस ए बाई 2 माइनस कस बी बाई 2 प्लस कस सी बाई 2। ठिक छ। र प्रुभ गर्नु छ 4 कस पाई प्लस ए बाई 4 कस पाई माइनस बी बाई 4। यहाँ कस पाई प्लस सी बाई 4 प्रुभ गर्नु छ। ठिक छ। ल र कसरी गर्ने, त यसको लागि सबैभन्दा पहिला यो लेख कस ए बाई 2 र यहाँ ल्याऊ यसलाई, यो भयो कस सी बाई 2। ठिक छ। र यो माइनस जुन छ त यहाँबाट म माइनस कमन लिएँ र यहाँ लेखिदिन्छु कस बी बाई 2 र प्लस कस पाई बाई 2। यो बुझ्यो। कस पाई बाई 2 भनेको यो कस जुन पाई बाई 2 मैले जबरजस्ती त्यहाँ एड गरेँ, यो त अलरेडी 0 हुन्छ। कस 90 डिग्री भनेको 0। त यसमा यदि म 0लाई एड गरिदिन्छु या 0लाई सब्ट्र्याक्ट गरिदिन्छु कहीँ फरक पर्नेवाला छैन। त मैले यहाँ 0 एड गरिदिएँ। ठिक छ। किनभने यति पुर्याउनको लागि यो स्टेटमेन्ट यस्तोको लागि गर्नुपर्छ। एउटा 3टा आयो छ भने यो मैले भने भर्खर कि यदि सब मल्टिपलमा दिएको छ एलएचएस र आरएचएस पनि त्यसकै यस्तै प्रुभ गर्नु छ, पाई बाई 4 या समथिङ बाई 4 छ भने त्यहाँ 4वटा टर्म हुनु पर्यो, यहाँ कम्तीमा 4वटा हुनु पर्यो। यदि 4वटा छैन भने हामीले जबरजस्ती 4वटा बनाउने। 4वटा बनाउनको लागि के गर्नु पर्यो, कि त 0 एड गर्नु पर्यो, कि त 1 एड माइनस 1 एड या सब्ट्र्याक्ट गर्नु पर्यो। त यहाँ मैले 0 एड गरिदिएँ। ठिक छ। अब आएर यहाँ पनि सी प्लस डी वाला फर्मुला लगाऊ, यहाँ पनि सी प्लस डी वाला फर्मुला। त जब यहाँ म सी प्लस डी वाला फर्मुला लगाउँछु त यो भइहाल्छ कस सी प्लस डी बाई 2
र यहाँ भइहाल्छ कस सी माइनस डी बाई 2। ल हेर्नुहोस् यो भयो सी प्लस डी वाला माइनसको माइनस यहाँ कस सी प्लस फेरि डी छ त यहाँ पनि लगाऊ 2 कस बी बाई 2 प्लस पाई बाई 2 बाई 2 इन्टु कस यहाँ भइहाल्छ बी यो पाई बाई 2 डिभाइडेड बाई 2। ठिक छ यहाँसम्म। अब आएर यो ठिक छ भने यो 2 यो भयो कस हेर त यो ए प्लस सी बाई 4 भइहाल्छ क्याल्कुलेट गरेपछि ए प्लस सी बाई 4 यहाँ मात्र अल्जेब्रा अर्थमेटिक हो त्यो क्याल्कुलेट गर्ने आफै। ठिक छ किनभने यो तल 2 भइहाल्छ एलसिएम लिँदाखेरि ए प्लस सी बाई 2 डिभाइडेड बाई 2 त यो ए प्लस सी बाई 4 भइहाल्छ नि 2 इन्टु 2 भएर। यहाँ यो छ कस ए माइनस सी बाई 4 माइनस यो भयो 2 कस पाई प्लस बी लेख्न सक्छु बाई 4 र यो कस हेर त कसको एङ्गल नेगेटिभ होस् या पोजिटिभ त यसलाई लेख्न सकिन्छ बी माइनस 4 बी पाई माइनस बी बाई 4। ठिक छ किनभने यो बी माइनस पाई पनि गर्छु भने त्यही कुरा हुन्छ र पाई माइनस बी पनि गर्छु भने त्यही कुरा हुन्छ किनभने यो कसको एङ्गल हो साइनको भएको भए साइनमा चेन्ज आउँथ्यो। ठिक छ अब आएर के प्रुभ गर्नु छ हामीलाई कस पाई प्लस ए त यहाँ हेर त यो यसलाई लेख्न सकिन्छ पाई माइनस बीलाई ल हेर मैले लेखिरहेर हुन्छु कस यो ए प्लस सी बाई 4 इन्टु कस ल यो ए प्लस सीलाई पाई माइनस बी लेख्न सकिन्छ। यहाँबाट जब म ए प्लस सीको भ्यालु निकाल्छु त यो बी गएर उता सब्ट्र्याक्ट हुन्छ नि त यो त भइहाल्छ पाई माइनस बी यो भयो पाई माइनस बी। ठिक छ र यो ए माइनस सी बाई 4 छ भने छ 2 कस पाई प्लस बी बाई 4 इन्टु कस पाई माइनस बी बाई 4। ठिक छ ल अब कमन लिँदाखेरि यो कस पाई माइनस बी बाई 4 र कस पाई माइनस बी बाई 4 त कमन भइहाल्यो बुझ्यो यो कस पाई माइनस बी बाई 4। यहाँ बचेछ कस ए माइनस सी बाई 4 र यहाँ बचेछ कस पाई प्लस बी बाई 4। ठिक छ अब यहाँ कस सी प्लस कस डी लगाइदो त यो भयो 2 कस पाई माइनस बी बाई 4 को 4। अब आएर त कस सी माइनस कस डी लगाउँदाखेरि यो भइहाल्छ 2 साइन सी प्लस डी त सी को ठाउँमा यो छ ए माइनस सी बाई 4 प्लस पाई प्लस बी बाई 4 डिभाइडेड बाई 2 साइन सी प्लस डी भयो र एउटा हुन्छ साइन डी माइनस सी त डी को ठाउँमा डी लेख्न यो डी को ठाउँमा भयो माइनस सी को ठाउँमा यो भयो डिभाइडेड बाई 2 भयो। ठिक छ यहाँसम्म। अब यो 2 2 जा 4 त्यसपछि यो भयो कस पाई माइनस बी बाई 4 इन्टु यो साइन। ठिक छ अब साइन हेर त यसलाई गर्दाखेरि यो भयो ए माइनस सी प्लस पाई प्लस बी डिभाइडेड बाई 8। ठिक छ त्यस्तै यसलाई गर्दाखेरि यो भयो साइन यो के भइहाल्छ यो भइहाल्छ पाई प्लस बी माइनस ए प्लस सी डिभाइडेड बाई 8। ठिक छ यहाँसम्म बुझ्यो। अब हेर यो भयो 4 यो भयो कस पाई माइनस बी बाई 4 इन्टु साइन हेर त यो ए प्लस बी को ठाउँमा मतलब ए प्लस बी को ठाउँमा म लेख्न सक्छु पाई माइनस सी र यहाँ बचेको छ पाई माइनस सी प्लस पाई माइनस सी डिभाइडेड बाई 8 छ। यो बुझ्ने हेर ए प्लस जुन बी छ यसको ठाउँमा म लेख पाई माइनस सी र यो पाई र माइनस सी छ। ठिक छ बुझ्यो इन्टु साइन सेम यस्तै गर यो पाई यो हेर बी प्लस सी को ठाउँमा म के लेख्न सक्छु पाई माइनस ए र यहाँ प्लस पाई माइनस ए अलरेडी छ त यो दुइटैलाई जोड्दाखेरि तल 8 छ। अब हेर यो भयो 4
कस पाई माइनस बी बाई 4 इन्टु साइन यो छ हाम्रो पाई माइनस सी बाई 8 भयो। अर्को छ हाम्रो साइन पाई माइनस ए बाई 8 भयो। तर हामीले प्रुभ गर्नु छ सबै कसमा र यहाँ प्लस छ यहाँ प्लस छ, तर यो त त्यति आएन। तर एक स्टेप अझ गर 4 कस पाई माइनस बी बाई 4 र यो साइन यसलाई लेख्न सकिन्छ। यो जुन छ यो त 4 भइहाल्छ नि, यो दुईटा छ भने 4 भइहाल्छ, यो पनि 4 भइहाल्छ, 4 भइहाल्छ। ल अब यो पाई सी माइनस 4लाई लेख्न सकिन्छ र त पाई बाई 2 माइनस पाई प्लस सी बाई 4 लेख्न सकिन्छ। जब यसलाई एलसिएम लिएर सोल्भ गरिन्छ भने यो पाई माइनस सी बाई 4 नै आउँछ। ठिक छ, त्यहाँ अर्थमेटिक हो, सिम्पल। त्यस्तै यो भइहाल्छ साइन पाई बाई 2 माइनस पाई प्लस ए बाई 4। ठिक छ। अब आएर यो 4 भयो, यो छ कस पाई माइनस बी बाई 4। यो के छ साइन 90 डिग्री माइनस थीटा भनेको कस थीटा, त कस पाई प्लस सी बाई 4 इन्टु यो भइहाल्छ कस पाई प्लस ए बाई 4 र त ए प्लस बी बाई 4 भयो। अब हेर यही हामीलाई प्रुभ गर्नु छ। पहिला छ पाई प्लस ए बाई 4, त यहाँ आयो पाई प्लस ए बाई 4। ठिक छ। त्यस्तै आयो पाई माइनस बी बाई 4, त पाई माइनस बी बाई 4 फर्स्टैमा आएछ। त्यस्तो छ पाई प्लस सी बाई 4, त यहाँ आएछ पाई प्लस सी बाई 4। त यस एक स्टेप अझ गर्ने, यसलाई एरेन्ज गरिदिने। पहिला ए वाला, त्यसपछि बी वाला, त्यसपछि सी वाला र लेख्दैन इज इक्वल टु आरएचएस जुन छ यो प्रुभ भयो। ठिक छ। ल त्यसपछि 10 को सी नम्बर हेर, 10 को सी नम्बर पनि इजी छ, यो तिनीहरूभन्दा अलिकति झन इजी छ। ल यहाँ लेख सोलुसन। ठिक छ। त्यसपछि लेख्ने गिभेन। पहिला हेर यसलाई क्वेसन के छ, क्वेसन छ साइन ए प्लस साइन बी प्लस साइन सी इज इक्वल टु 4, साइन बी प्लस सी बाई 2, साइन सी प्लस ए बाई 2 र साइन ए प्लस बी बाई 2 छ। ठिक छ। त यो कन्डिसन भयो। अब कन्डिसनबाट के गर, यहाँ लेख, यहाँ पहिला एलएचएस ल्याऊ, यो झन् इजी छ। यो साइन ए प्लस साइन बी प्लस साइन सी भयो। ठिक छ। अब दुइटैलाई लेख्न सकिन्छ, यो दुइटालाई 2 साइन सी प्लस डी बाई 2 त्यहाँदेखि ए प्लस बी बाई 2। ठिक छ। अर्को भयो कस ए माइनस बी बाई 2। ठिक छ। प्लस यो साइन सीलाई लेख्न सकिन्छ 2 साइन सी बाई 2 र कस सी बाई 2 लेख्न सकिन्छ। अब यहाँबाट हामीले साइन ए प्लस बी बाई 2 पहिला निकाल। त यहाँ हेर त ए प्लस बी को भ्यालु निकाल्छु भने त यो भइहाल्छ पाई सी माइनस सी। यहाँ पनि 2 ले डिभाइड गर्छु, यहाँ पनि 2 ले डिभाइड गर्छु। अब दुइटै साइडमा साइन लिइहाल्छु, त यो भयो साइन ए प्लस बी बाई 2 इज इक्वल टु साइन, यो भयो पाई बाई 2 र यो भयो सी बाई 2 विच इज इक्वल टु कस सी बाई 2। ठिक छ। ल अब यो भयो 2 साइन ए प्लस बी बाई 2 र कस ए माइनस बी बाई 2। ठिक छ। प्लस 2 साइन सी बाई 2 को ठाउँमा जब यस्तै म कसको गर्छु भने त यो भइहाल्छ कस ए प्लस बी बाई 2। ठिक छ। र जस्तै यो यहाँ म साइन लिएछु, अर्कोचोटि म कस ए प्लस बी बाई 2 गर्छु, कस ए प्लस बी बाई 2, त कस ए प्लस बी बाई 2 को भ्यालु साइन सी बाई 2 आउँछ। त साइन सी बाई 2 को ठाउँमा म यो लेख्न सक्छु र कस सी बाई 2 को ठाउँमा कति आएछ साइन ए प्लस बी बाई 2, त यो भयो साइन ए प्लस बी बाई 2। ठिक छ। यति भयो। अब आएर के कमन छ त 2 र साइन ए प्लस बी बाई 2 कमन छ। ठिक छ। र के बाँकी रह्यो, यहाँ बाँकी रह्यो कस ए माइनस बी बाई 2 प्लस कस ए प्लस बी बाई 2 यो बाँकी रह्यो। ठिक छ। भयो यति। त्यसपछि हेर 2 यो भइहाल्छ साइन ए प्लस बी बाई 2।
ठिक छ यहाँसम्म। अब आएर यहाँ सी प्लस डी वाला फर्मुला लगाइदेऊ। त यो भयो 2। हेर त यसलाई लेख्न सकिन्छ। पहिला हेर यो कस ए प्लस बी बाई 2लाई म अगाडि लेखिरहेको छु सेपरेट गरेर, ठिक छ, फर्मुलामा गर्नको लागि। र यो भयो कस ए बाई 2 माइनस बी बाई 2। यसरी लेख्न सकिन्छ। यो ब्राकेटको भित्रको भ्यालुलाई यसरी लेख्न सकिन्छ। यसरी लेखेपछि अब 2 यो साइन ए प्लस बी बाई 2 भयो, ठिक छ। र कस ए प्लस बी प्लस कस ए माइनस बी भनेको यो फर्मुला भयो 2 कस ए बाई 2 र कस बी बाई 2 को, बुझ्यो। अब आएर 2 2 जा 4, यो भयो साइन ए प्लस बी बाई 2 र कस ए बाई 2 को ठाउँमा हेर त जस्तै म यहाँ ए प्लस बी बाई 2 निकालेँ त्यस्तै यहाँ सी बाई 2 आइरहेछ। त जब यहाँ ए बाई 2 निकाल्छु भने यहाँ बी प्लस सी बाई 2 आउँछ। त यो भयो साइन बी प्लस सी बाई 2। यो निकालेर हेर्ने यहाँ ठाउँ बचेन, त्यसैले म गर्न सकिरहेको छैन, डाइरेक्ट राखिदिइरहेको छु भ्यालु रफमा गरेर, ठिक छ। र कस बी बाई 2लाई निकाल्छु भने यो आइहाल्छ साइन ए प्लस सी बाई 2। ल आरएचएसमा हामीलाई यहीँ प्रुभ गर्नु छ। 4 साइन बी प्लस सी बाई 2 साइन सी प्लस ए बाई 2 र साइन ए प्लस बी बाई 2 जुन कि आयो हामीले 4 साइन ए प्लस बी बाई 2 साइन बी प्लस सी बाई 2 र साइन ए प्लस सी बाई 2 इज इक्वल टु यहाँ लेख्न सकिन्छ आरएचएस जुन छ यो प्रुभ भयो, ठिक छ। ल यो लास्ट नम्बर रह्यो 10 को डी नम्बर। त्यसपछि यो हाम्रो च्याप्टर नै सकिहाल्छ। तर कस ए प्लस कस बी प्लस कस सी इज इक्वल टु दिस प्रुभ गर्नु छ। त यो यिनीहरूभन्दा पनि इजी छ। ल सोलुसन लेख्ने, त्यसपछि यहाँ गिभन लेख्ने। गिभनमा जे छ त्यो लेखिदेऊ। ए प्लस बी प्लस सी इज इक्वल टु पाई रेडियन, ठिक छ। ल त्यसपछि हेर यहाँ यो कस ए छ, यो कस बी छ, कस सी छ, ठिक छ। यहाँ 1 प्लस समथिङ प्रुभ गर्नु छ। त यहाँ 2 लाइन छोडेर एलएचएस ल्याऊ। एलएचएसमा आएर के छ कस ए कस बी प्लस कस सी। हेर त यहाँ 1 छ यो 1। त्यसलाई लेख्न सकिन्छ कस ए प्लस कस बी प्लस कस सी, ठिक छ। र यहाँ आएर त म के एड र सब्ट्र्याक्ट गर्न सक्छु। त यहाँ ल यहाँ एड र सब्ट्र्याक्ट नगरिकन एउटा सिम्पल टेक्निक छ। यसलाई साइनको फर्मेटमा तोड्दैन, ठिक छ। ल हेर म गरेर बताइरहेको छु। यो यसलाई गर 2 कस ए प्लस बी बाई 2 भयो, अर्को भयो कस ए माइनस बी बाई 2 भयो, ठिक छ। प्लस यसलाई लेख्न सकिन्छ यो कस सीलाई के लेख्न सकिन्छ 1 माइनस 2 साइन स्क्वायर सी बाई 2 लेख्न सकिन्छ, यति। अब आएर त यो भयो 2 यो कस ए प्लस बी बाई 2लाई कस ए प्लस बी बाई 2लाई हेर त ए प्लस बी बाई 2 यता गर्छु भने यो पाई रेडियन माइनस सी बाई 2 भयो। अब कस ए प्लस बी बाई 2 गर्छु भने यता पनि आइहाल्छ कस पाई 2 माइनस सी बाई 2 विच इज इक्वल टु साइन सी बाई 2, बुझ्यो। त्यसको ठाउँमा त म लेख्छु साइन सी बाई 2 र यो भयो कस ए माइनस बी बाई 2, ठिक छ, प्लस 1 माइनस 2 साइन स्क्वायर सी बाई 2, ठिक छ यहाँसम्म। अब आएर यो प्लस 1लाई मैले अगाडि ल्याएँ, ठिक छ। त्यसपछि यो प्लस 2 साइन सी बाई 2 जुन 2 छ यहाँ पनि छ र यहाँ पनि छ, कमन लिहाल्यो। यहाँ के बच्यो कस ए माइनस बी बाई 2 र यो माइनस साइन सी बाई 2 बच्यो, ठिक छ। यति ठिक छ भने अब साइन सी बाई 2 को भ्यालु राखिदेऊ। अब 1 प्लस 2 साइन सी बाई 2 यो भयो कस ए माइनस बी बाई 2 माइनस साइन सी बाई 2 को ठाउँमा के लेख्न सकिन्छ कस ए प्लस बी बाई 2। अब यो फर्मुलामा गयो 1 प्लस 2 भयो र 1 प्लस 2 यो साइन सी बाई 2 को साइन सी बाई 2 र यसलाई लेख्न सकिन्छ 2 साइन ए बाई 2 र साइन बी बाई 2 लेख्न सकिन्छ यदि। अब आएर 1 प्लस 2 2 जा यो 4 भयो, साइन ए बाई 2 भयो, साइन बी बाई 2 भयो र साइन
c/2 ठिक छ। 1 + 4 sin a/2 लाई लेख्न सकिन्छ के cos b + c/2 त b + c/2 त्यस्तै यसलाई लेख्न सकिन्छ cos a + c/2 र यसलाई लेख्न सकिन्छ cos a + b/2। 1 + 4 यो cos को cos b + c लाई लेख्न सकिन्छ पाई - a/2 त्यस्तै cos यो a + c लाई लेख्न सकिन्छ पाई - b/2 र cos a + b लाई लेख्न सकिन्छ पाई - c/2 ठिक छ। इज इक्वल टु जुन आरएचएस छ हाम्रो यो प्रुफ भयो ठिक छ। ल यस्तै गर्दाखेरि यो सक्यो हाम्रो 10 नम्बरसम्म। यो च्याप्टर नै सक्यो। अब भोलिदेखि हामी पढ्ने ट्रिग्नोमेट्रिक इक्वेसन। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा थ्याङ्क यू। हेभ अ नाइस डे।